यति भन्दामा के के ठुलो कुरा भने जस्तो फिल हुन्थ्यो क्या होइन, तर म सानो बेला नि यस्तै हरामी थिएँ होइन, फोरी त फोरी राम्रै फोरी बनाइदिएछ क्या मलाई। हेलो जनताज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म राइन्स्टा नेपालको चाइल्डहुड मेमोरिज भन्ने भिडियोमा रियाक्ट गर्न जाँदैछु होइन, किनभने हजुरहरूले नि गर्नु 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 भनेर मैले कमेन्ट त देखाएको थिएँ र मलाई पनि गर्न मन लाग्यो किनभने इट्स वान अफ माई फेभरेट होइन। सो सुरु गरौँ है त। हेर तिमी यहाँ बसेर धेरै नै बिग्रियौ, अर्को मन्थ हामी पापाकोमा जाँदैछौँ। हेर्नु अब हजुरहरू जति सक्दो चाँडो हाम्रो घर छोडेर जाँदा ठिक हुन्छ। गयो घर छोडेर रोहित दाजु, चाइल्डहुड मेमोरिज। तर हाम्रो चाइल्डहुड मेमोरिज चाहिँ होइन अहिलेको भुराहरूभन्दा धेरै नै रमाइलो छ होइन, आई गेस, किनभने त्यति बेला छुट्टै रमाइलो हुन्थ्यो होइन। यो भिडियोमा पनि त्यही देखाउन खोजेको छ, हेरौँ है त। 10 years later सदन ध्वनि। गाइज म नेपालमा छु। ओहो के सुन्नु पर्यो यो? ओ वेलकम वेलकम। अब धेरै बस्दिनँ सायद, त्यही भएर कतै घुम्न जाउँ। आउने बित्तिकै जाउँ। वेट, म प्रशान्तलाई एड गर्छु। काम गरेर आएछ। कतै जाने त? कहाँ जाने कुरा हुँदैछ है मुर्तारहरू? सदन नेपाल आछ। कतै घुम्न जाउँ न यो स्याटरडे। हाउ अबाउट ब्याम्बु रिसोर्ट? दामी छ लोकेसन। ओके ओके डन, स्याटरडे फिक्स। ब्याम्बु रिसोर्ट भनेर काहीँ टाढा नै घरमा थियो है, जानु मन लाग्यो जानु ल। यहाँबाट मेरो घर देख्छ है, कपालले देख्नुहुन्छ, हात उठाउनु है है है। अन्जो के गर्दैछौ त आजकल? म त मास्टर्स गरिरहेको छु। अनि एक्कासी कहाँबाट मुन्टिस त है? गाइज गाइज गाइज, एकैछिन है एकैछिन। सुस्तो गर्न गयो हाम्रो प्रशान्त, रोहितले यहाँ भेट्छौँ हामीले। यस्तो खुसी हुने हो नि त बच्चा बेलाको साथी देखेपछि, मुस्कान देखिरहनु भएछ मुस्कान। अबे प्रशान्त, प्रशान्त कहाँबाट यता आइस? बासे पागल भइसक्यो क्या हो साले, यत्रो वर्ष कहाँ हार्थिस, न फोन छ न कन्ट्याक्ट। अब यता गाउँमा भएपछि टाइम नै मिलाउनु पाउँदैन। सायद 10 वर्षमा एकचोटि टाइम मिलाउन सकिनस् त म भनिदिन्छु। तैँले फोरी बोलेको म भनिदिन्छु। तर म चाहिँ सानो बेला एकदमै ज्ञानी बच्चा थिएँ होइन, मलाई फोर बोल्न आउँथेन र म यस्तै थिएँ ला ला गर्दै सानो बेला भन्थ्यो नि हामीले है। हेर्पु, त यस्तो सोझो भइस भने त तँलाई सबैले हेर्छन्। अन्टीको बान भन्न सक्दिनस्? त्यो छोड ल, त माथेस् नि भन् ल। साले भन् न साले, माथास् नि यस्तो हराबी बच्चाहरू नै हुन्थ्यो क्या। तर थाहा छ मलाई सुद्धा फोर फोर बोल्न सिकाइरहेको थिएँ होइन, तर मैले ला ला भनेर भनिदिन्थेँ, कसैले सिकाउँदै सिकाउँथेन अनि भाग्थ्यो ला ला। म तेरो मम्मीलाई भनिदिन्छु फोर बोल पक्कालाई। कुरोटी सदन त लास्ट तर्सिन्थ्यो है हरेक कुरामा। कहाँ तर्सिन्थेँ म,
ढुकुरे कच्चो हेर्दाखेरि चाहिँ मलाई साँच्चीकै डर लाग्थ्यो है, त्यो ह्या पारेर राख्थ्यो. अझ मेन त चारवटा खुट्टा भइसक्यो यतिकै राख्थ्यो नि, त्यतिखेर चाहिँ ला साँच्चीकै खायो भनेर सोचेको थिएँ क्या मैले चाहिँ. चुगुले खोल्न आउँदैन सुबाट जाँदा डर लाग्थ्यो तर साँच्चीकै. आयो हरामीहरू. यसो डरपोक भुराहरूले चाहिँ जिस्काउन अहिले नि रमाइलो हुन्छ क्या, म मेरो भाइलाई त्यसरी नै जिस्काउँछु कच्चर गर्दै. जबरजस्ती हाँस छ एक्टिङ क्या एक्टिङ. उलिबिली लाउँथ्यो नि यसको यिनीहरूले. कुन जमानाको फ्रक झिकेर लगाएको थिएँ मैले यो दिनको लागि. ओए म पनि खेल्ने नि, आज मलाई दुध भात नभन ल. ल त दुध भात होइन, जा तँ पनि रुक्नु जा, म गन्छु ल. जाऊ जाऊ. यहाँ लुकेपछि त कसैले नि देख्दैन. ग्वाज पनि हुन्थ्यो क्या तर जे जस्तो भयो नि, त्यसैले दुध भातमा पर्थ्यो होइन, अनि खेला नखेला एउटै हुन्थ्यो. बाबु अब खाना खान आऊ त तिमी. चप्पल फड्काउँदैन बस्दछु. होइन यो त सेमुमा बस्छ किन हो होइन. यति भन्दामा के नै ठुलो कुरा भने जस्तो फिल हुन्थ्यो क्या होइन, मेनली चाहिँ त बाँदर हो भन्न खोजे हुन्छ, पुरा सार्कास्टिक हामी पनि होइन के काम त स्वयम्भूमा बस्दैछ नि, त चाहिँ पशुपतिमा बस्दैछ नि भनेर भन्न कम त रमाइलो हुन्थ्यो. यसरी पुच्छर नि हालियो तर. ए अब चाहिँ मेरो पाली नि, मलाई नै खेल्नु दे न. अब यो गेम पछि है ल. फुट्दै नफुट्ने बेलुन पाएछ नि त्यहाँ मैले. रबर हो त है हिजोमा त रबर. अस्ति तैँले चाइनिज रबर्ट भन्थिस् नि, अनि जुन तैँले फुलाएको थिइस् त्यसको चाहिँ के भाइ? हो त तर हामी लास्ट हराइपुग त्यो बेला लक हान्ने पनि गर्थ्यो नि, लक पुरा रेस्लिङ हेरेर बस्ने होइन, अनि दाईहरूले आइज म तँलाई लक हान्छु भन्थ्यो नि, के केहरू हान्न लायो भने यस्तो अगाडि जान्थ्यो है, यस्तो गरेर पिच्चिकै पार्थ्यो नि, ए गर्दै जानु पर्थ्यो. के गर्नु अरू केही अप्सनै छैन. बिचरालाई साँच्चीकै दुखाइदिन्थ्यो यिनीहरूले त, हरामी त हो. तर हर एक फ्रेन्ड हरामी होता है भन्छ नि, त्यस्तै हो. अब त मरिनुहोस् त. पख्त मरिस अब. तर म सानो बेला नि यस्तै हरामी थिएँ होइन, पुरा हिरो बन्नुपर्ने आफूले आफूले होइन, यहाँ बलले चाहिँ तल त कुटेर छाड्छु पख भन्ने दिमागमा हुन्थ्यो, त त छोरा भएर जन्मिनु पर्ने कहाँ छोरी भएर जन्मिनु जस्तै गर्थे. तर मलाई चाहिँ हो जस्तो नि लाग्थ्यो होइन, तर होइन म ठिक छु यतिकै.
म एकदमै गरिब छु त्यसैले एउटा एउटै टिसर्टहरू झिकेर लाउँछु होइन प्लिज मेरो भ्यू बढाइदिनु सो द्याट म नयाँ टिसर्ट किन्न पाऊँ है कस्तो रे हानि मलाई हानि है त म त रुन्थ्यो होला तर यस्तो नि हुन्छ नि पहिला सुरु चाहिँ ओ केही नै भएको छैन बाबुलाई केही नै भएको छैन भन्दा चाहिँ केही नहुने होइन अनि त्यसपछि आमा होइन कसले भन्नुपछि चप्प्या पारिदिइ हाल्यो भुराहरू नि हरामी हुन्छ कि ए हुन्छ साले नमुना थिएस् त पनि नमुना नमुना त तेरो र तेरो पानीको लप परे बेला थियो होला नि यो आमा भन्नु भयो है यहाँनिर र मारेको थियो होइन ल आमा भन्नु भने पुरा ओडिसोड ला टप गरेर यहाँ दुइटा चुच्चो चुच्चो छ कि आन्टी हजुरको हुनुहुन्छ बाबाले भन्नुभयो तपाईँको बडी लिएर आउनु भनेर हाम्रो सिद्धि छैन छैन तिमीलाई त म यस्तो अझ पाँचवटा बोकिदिन्छु मेरो भुरी जात छ मलाई गणितको सिकाइदिएन साँच्चै र यस्तो झेला गर्थे नि यस्तो खेल्नको लागि आफ्नो मन परे मान्छेले त नहान्ने हामीलाई चाहिँ पड्का पड्के गर्ने तिमीहरूलाई मैले जाने छ भोलि ठुलो हुन देऊ न अझै अनि फेरि बमकस खेल्नुपर्छ हाम्रो जमानामा लभ लेटर पनि हुन्थ्यो पोस्ट कार्ड पनि हुन्थ्यो है बुढी मान्छे जस्तो हाम्रो जमाना भन्नु थाल्यो त अहिले पालोमा त पुरा डाइरेक्ट टेक्स्ट गर्दै सक्यो यस्तो लभ लेटर कलेक्ट गर्नुको मजा छुट्टै हुन्थ्यो क्या होइन त मलाई पाडेले दिएको म भनिदिन्छु मलाई पाडेले लेटर लिएको पक्टे त्यति नै कुरो थिइनँ कि के लाग्दै थिइस् कैन्टे मैले जे आइडिया दिए त्यही मलाई थोप्छन् क्या यस्तो यस्तो नि हुन्थ्यो नि ल त्यो तिमी गर न त अरे ए गरौँ न त अरे गऱ्यो फोरी भएको थियो तर यसरी पाउ खान रमाइलो हुन्थ्यो किनभने क्लासमा यस्तो हातमा टाल्यो अनि यसरी बस्यो गऱ्यो टेस्ट लियो बस्यो आनन्दले भएर त रमाइलो मसाला पनि खान्थ्यो फोरी त फोरी राम्रै फोरी बनाइदिएछ कि मलाई तपाईँ छ एकदम सफा रुमाल हो नि अन्त मैले यतिखेर बिस्कुट चेन्ज गरेको थिएँ है साँच्ची खाएको होइन नि फेरि तर राम कि भूत गरेर खान नि रमाइलो हुन्थ्यो किनभने भूत हतपत्ति कसैले भन्थेन होइन अनि भुइँको आफूलाई खान मन लागेपछि टिपै राम कि भूत भन्न राम भन्यो भने चुखो हुन्छ भन्थ्यो नि त अनि ए खायो बस्यो त्यही हो ए त्यो छोड्न हामीलाई बोर्डिङमा परेर कति घाटा हुन्थ्यो मतलब यो रोहित र प्रशान्तले कति फाइदा हुन्थ्यो सरकारीमा पढेर छिटो आइज न ढिला भइसक्यो स्कुल जान यतिखेर है घाम त्यस्तै लागिरहेको थियो त्यही माथि यति धेरै लुगा लाग्थ्यो क्या मैले घामले पोलेर लत्रिरहेको थियो अनि त्यसरी यसरी बोली निस्क्यो क्या ए फुलको बारी गरे है रमाइलो भयो तर
तैले हम गरिस खोइ अब ठिक छ जानी हो कि के हो पान पक अहिले बेलै भएको नि एक घन्टा बाँकी छ कस्तो रमाइलो यिनीहरूलाई तर सरकारी स्कुलमा पढ्नेहरूलाई चाहिँ फाइदै थियो होइन पुरा चप्पल पड्काउँदै गयो नि भो हात झोला झुन्डाउँदै गयो नि भो खाजा खाने टाइममा नि जताततै डुलेर खाछ हाम्रो त स्कुल कम्पाउन्डको भित्रको भित्रै छैन आज लागेछ के को बिदा बुढे जात्रा कस्तो स्कुल चिनेको त यिनीहरूलाई कस्तो मोज थियो हुन त तिमीहरू गुवाचहरूलाई गणित र विज्ञान भनेको त थाहा थिएन यस्ता बोर्डिङ पढ्नेहरू अहिले नि कह गएको आउँदा आउँदैन राम्ररी यार क्या चिल थियो लाइफ उता लन्डनमा गएर त कोही साथी नै भेटेन त्यही माथि नेपाली नै कम थियो खास त दिन भएको चाहिँ के हो तँलाई अचानक त्यो ड्याडीकोमा जानुपर्ने अनि यसलाई गाउँ जानुपर्ने रियलाइजेसन के पख गल्ती मेरो नै थियो पुरा हामी चाहिँ यता भत्त नि यता भत्त ए त्यस्तो पो मुन्टो मात्र भङ्गाइरहेछ है चुरोट चुरोट खानु हुँदैन इट्स इन्जुरियस टु हेल्थ है बुझ्यो नि है है साले पागल भइस क्या हो के गरेर यो हेर्दै साले तेरो उमेर कति भएको अन्त के गरेर त घुवाच मलाई सिका हेर्दै बुझेछ घुवाच सरी सरी भन्छ के हाँस्ने मलाई मैले त्यो कुरा बिर्सि पनि छ नि बरु सानो बेलाको सब कुराहरू याद आउँछ अझ नि कति रमाइलो गर्थ्यो हामी भइसक्यो त्यो लास्ट लाइन चाहिँ मैले साँच्चीकै भनेको थिएँ है हुन नि हो सानो बेला चिल लाइफ थियो होइन काहीँ केही हेर्नु नि पर्दैन मम्मी हेलुवा किनेर ल्याइदिनु हुन्थ्यो केही तिर्नु नि पर्थेन यताउता टेन्सन भन्ने केही हुन्थेन तर के गर्नु ठुलो हुनु परिहाल्छ होइन एन्ड आई होप होइन हजुरहरूलाई नि यो भिडियो एकदमै मन पऱ्यो होला होइन अनि अरू के केमा हजुरलाई रियाक्ट गरोस् जस्तो भएको छ होइन कमेन्ट डाउन बिलो है म रियाक्ट गरिदिन्छु एन्ड आई लभ यु अल भेरी मच टाटा बाई बाई